मेहनत भन्ने कुरा हामीले योबाट नमस्ते सबैजनालाई स्वागत छ जीवन यात्रामा। फेरि पनि लकडाउन जारी नै छ। फेरि पनि म गाउँतिर नै छु। आज घाम लाग्छ। 2 दिनदेखि पानी परिरहेको थियो। अस्ति हिजोबाट घाम लाग्छ। एकदम मौसम पनि एकदम सफा क्लियर छ। त्यसैले गर्मी अलि बढाएको छ। खोलातिर यसो नुहाउन पौडी खेल्नतिर जाऊँ भनेर। आज पनि मेरो साथमा दिपेन्द्र नै छ, भतिज। अनि आज पनि अब अस्ति अलिअलि माछा मारिरहेको थियो। अहिले त पानी खोलामा पानी पनि बढ्यो होला, माछा मार्न सकिन्न। आज चाहिँ पौडी खेलेर नुहाएर फर्किने प्लान छ। रमाइलो हुन्छ होला। ब्याकग्राउन्डमा पछाडि हाम्रो गाउँ छ। तल देखेको त्यो सेतो सेतो चाहिँ कर्णाली हो। कर्णाली हाइवे पनि त्यतिबाट गएको छ। जाक्सी भन्ने गाउँ हो त्यो। गर्मी अलिकति बढी नै छ। पसिना अलिअलि आउनु थाल्यो। मेहनत भन्ने कुरा हामीले त्योबाट सिक्न जरुरी हुन्छ। गोब्रे किराको सङ्घर्ष भन्ने हामीले कतै कतै पढ्न पनि पाएको कुराहरू हो। चाहिँ गोब्रे किरा अहिले चाहिँ आफ्नो काम चाहिँ यसरी गर्छ, निरन्तर रूपमा। सानो एउटा पनि लागिरहेछ बच्चा गोब्रे किरा। हाम्रो गाउँको सबै खेतहरू हो। माथिको गाउँलेकै हो सबै खेतहरू। बिचमा हरियो हरियो भएको चाहिँ बिउ राखेको हो। अब 1 महिना पछाडितिरबाट यो रोप्ने काम सुरु हुन्छ। आज चाहिँ खोलामा पानी अलि धेरै नै बगिरहेछ। अस्तिको तुलनामा हामी लास्ट टाइम आएको बेलाभन्दा बिचमा पानी 4-5 दिन जति पानी पर्यो। पानी पर्ने बित्तिकै पानीका मुहानहरू रसाउन थाले र आज खोलामा चाहिँ पानी अलिकति बढेको छ। आवाज हिँडसम्म चाहिँ सुसाइरहेछ। कालीजी होला यो चाहिँ। अब हरियाली चाहिँ यहाँ सुरु भयो कि है। हरियो छ पुरै।
सानो देखेको सहरा एरिया हो। अब चाहिँ बर्खामा पानी अलिकति पात बढेर अलिक ठुलो भएको छ, त्यो अलिक बढ्दै जान्छ, बर्खा मौसममा बढेरै जान्छ होइन। रमाइलो छ, माथि हाम्रो माथि गएर पढिसक्छ हामी।